बसिरहनु गाउँ घरे दाजुभाइ अब मेरो हुने भोटाडा भाइ ए अब मेरो हुने भोटाडा भाइ बिजुली चम्के झै बिजुली चम्के झै कुन्नी कसो ताल पर्यो आज चाहिँ रेलमा साइली सलाला कणले गर्यो कणले मैले सोचेको भन्दा धेरै गर्यो ऊ अहिले यहाँ म शर्मशाला छ ऊ माथि यसरी हेर्नु पर्ने हो यसरी हेर्दै टोपी खस्ने भयो धरारा जस्तो भयो कणेल यस्तै भइरहोस् धेरै धेरै बधाई छ र अल द बेस्ट भन्न चाहन्छु इन्द्रेणी समाजलाई र तपाईँ जति पनि भ्युअर्सहरू अहिले हामीलाई हेरिरहनु भएको छ इन्द्रेणी समाजलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सनु होला र समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् र के कस्ता सेवाभावहरू भइरहेका छन् यो सबै चिज तपाईँहरूले यहाँ समाजबाट जानकारी पाउनुहुनेछ। दर्शक भएन यतिखेर हामी तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 7 हामी खैरेनटारमा छौँ। यो खैरेनटार स्थित रिपुमर्दिनी पेट्रोल पम्पको यो आगानीमा नजिकै हामी नेपालकै वरिष्ठ कलाकार नेपाली सेनाका पूर्व सेनानी लोकप्रिय व्यक्तित्व हुनुहुन्छ उपेन्द्र पन्त, यहाँलाई हार्दिक स्वागत गर्छ। धन्यवाद। उपेन्द्र सर धेरै पछि भेट भयो होइन? तपाईँ त्यसै रेडियो नेपालमा गीत गाउने 40-45 दशकको तपाईँ एउटा हिरो, अहिले यसरी गीतै गाउन जानु छोडेर यता जागिरमा मात्रै व्यस्त भएर मनले मान्छ त भन्ने? दुइटा खुट्टा दुइटा डुङ्गामा हाल्न कोही सक्छन् कोही सक्दैनन्, कोही सामर्थ्य भएकोले सक्छन्। मैले त एउटै डुङ्गामा मात्रै खुट्टा हालेर अनि सिपाही भएर निस्किएँ र मलाई कृष्णकर्णको के याद आउँछ भने कसैले मेरो लय गीत गाइदियो भने कृष्णकर्णले दौडिन आएर चाहिँ सर सर हजुरको फलाना गीत त फलानाले गाएको छ भनिदिनु, मेरो अति नजिकको मेसेन्जर भाइ हो दुइटा, याद छ कि छैन त्यो? त्यस कारणले मैले चाहिँ त्यो रहरले गरेको हो, न मैले कुनै सङ्गीत सिकेँ, खालि प्राकृतिकले जे दिएको छ यहाँ त्यति हो, न कुनै चिजमा कन्ट्रोल गरियो भोकललाई, र अहिले यो बुढेसकालमा पनि यो प्राकृतिकले दिएको चिज भएको हुनाले त्यो मान्न पर्दो रहेछ, अलिअलि ठिकै छ जस्तो लाग्छ, त्यति फाट्दैन जस्तो लाग्छ, तर हेरौँ अब चाहिँ के विचार गरिरहेको छु मैले भने लोकगीत सङ्कलन सम्वर्धन भेटरान समूह भन्ने एउटा राख्न मन लाग्छ 40 वर्षदेखि माथिकोलाई 40 वर्षदेखि माथिकोलाई त्यहाँ राखेर त्यसको चाहिँ नै मैले लिड गरेर मोडल लेडिज जेन्ट्स दुइटै त्यही 40 वर्ष माथिका अनि गीत पनि 40 वर्षको गाएर हामी यसरी तलका मचाम जस्तो हाल्नु, यो कस्तो लाग्छ यो मेरो चाहिँ सल्लाह, म मनमा सोध्न चाहन्छु कस्तो लाग्छ? राम्रो लाग्यो, यो सोच चाहिँ छ मेरो कृष्णकर्ण जस्तो चाहिँ इन्द्रेणी खोले हिँड्ने चाहिँ अब त्यो समय छैन, अब फलप भइन्छ, अब गर्न थाल्यो भने हुँदै पुग्दैन, त्यस कारण त्यो समय गर्न मिल्छ कि भन्ने विचार छ कृष्णकर्ण जस पुरानो पुस्ता भने भेटरान आफ्नो त्यो बेलाका त्यो युगका गीतहरू कस्ता थिए, तिनै गीतहरू अहिले चोरेर अरूले गाइदिए, आफ्नो कालका यिनी यिनी गीत हुनु त्यो भेटरान समूहले गाउँदै हिँड्नु गाउँदै हिँड्नु, त्यो जुन गीत चाहिँ लहरा पहरा छहराबाट वर्षीय गीत हुन्, त्यो कोठामा बसेर हारिने बजाएर यति घुमाउने उता घुमाउने, खैरिनीमा गीत भनेर त दमुलीमा गीत भन्ने अनि कहाँ के भनेर त्यो अलिकति घुमाउँदै फेरि बनाउँदै गरेर लाइन टाइपको होइन, त्यो जेठमा घैया गोड्दाखेरि अनि त्यसपछि चाहिँ त्यो जङ्गलमा अँधेरी खोलामा दाउरा घाँस गर्न जाँदाखेरि त्यो अटोमेटिक निस्किएका भाकाहरू छन् क्या। मलाई एउटा के याद छ भने कति सालतिरको कुरा हो भने 36-37 सालतिरको कुरो हो, एकजना बहिनी गाउँको बहिनी भनौँ एउटै एजका सँगै एउटै महिनामा जन्मिएको एउटा कमला भन्ने थिइन्, तिनले 6-6 महिना गीत निकाल्थिन् है, त्यो अहिले चाहिँ सन्दर्भ आएपछि त्यो गीत के हो भनेर भन्यो भने म अहिले पनि त्यो ओड र भाका मलाई अहिले पनि भन्न मलाई रुचाउँछु र त्यो मजा लाग्छ। एकचोटि भनिदिउनु हे अलि हो र शरण रे सम शरण रे सम चौतारीको कानाछी भर पिपल झैँ, त्यो 36 सालतिरको घैयाबारीबाट निस्केको ओडबाट गीत पनि यही हो, शब्द पनि यही हो, भाका पनि यही हो, त्यो योगेन्द्र आचार्यले गाउनु भयो नि पछि? योगेन्द्र आचार्य होइन, त्यो कृष्ण थापाले गाउनु भयो, हाम्रो तनुकै कृष्ण थापाले, धुरु धुरु सुकीमा कृष्ण थापाले हो, योगेन्द्र आचार्यले ठ्याक्कै यही भाका हो, ए हो यी भाकालाई कठ्याङ घन कठ्याङ गर्नु, जस्तै मेरै गीत दुई चारवटा गुवा छन् त्यो उदाहरणै छ, त्यही रेडियोवाला मान्छेले गाएको छन् नि, अरू पनि मैले एउटा गाएको छु, मैले चाहिँ त्यो हाम्रो कृष्ण सुधालाई
ल्याएँ गाउँलाई, ल आऊ छोपम गाउँ भनेर लगाएको त ऊ त किसिमले भाग्यो भाग्यो, अन्त बम्बर गाईले गाइसकिहाल्छ है, ऊ भाग्यो त उसले हुन नि भन्न नसक्ने। अब मैले त डेट त हाल्नै पऱ्यो आफ्नो, त्यो त कसैले भन्ने भन्दैन, भनिदिया नि हुन्थ्यो। मैले पछि चाहिँ नि काट्न लगाएँ। अब अहिले के छ रेडियोमा हेर्नु पर्छ, बुझ्नु पर्छ। अनि सर तपाईँले गाएको गीत क्या हो, साइनीले बुनेको रुमाल एकचोटि जोससँग गाइदिनु पर्यो नि त हाम्रो भाइ बहिनीलाई। मैले ताली मारे कि मादल बजाउन, हे झलैमा फिलिली के हो साइलीले बुनेको रुमाल, साइलीले बुनेको रुमाल, झलैमा फिलिली के हो साइलीले बुनेको रुमाल, हे झलैमा फिलिली के हो दाइने हात कलम मसी लेखौँला कखरा, ए झलैमा फिलिली के हो हितको जललाई टपके टिपी लैजाउँला पोखरा, ए झलैमा फिलिली के हो साइलीले बुनेको रुमाल, ए झलैमा फिलिली के हो साइलीले बुनेको रुमाल, ए झलैमा हे झलैमा फिलिली के हो मगर मग बासन चल्यो सयपत्री खातैमा, हे झलैमा फिलिली के हो मनमाया वाइबालाई खैरेनीमा भेटे के राखौँ हातैमा, हे झलैमा फिलिली के हो साइलीले बुनेको रुमाल, हे झलैमा फिलिली के हो ठाडे जानी उकालीमा लड्क्यो गाईको खुर, ए झलैमा फिलिली के हो शिरमा लाउली शिर फुल सिउँदोमा सिन्दुर, थ्याङ्क यू भेरी मच। यो गीत कति सालमा गएको सर? यो गीत चाहिँ त्यस्तै 43-44 सालतिर होला, 43-44 रेडियो रेडियो नेपालमा। यो गाउने चाहिँ यो यसको चाहिँ नि सङ्कलक चाहिँ नि वीरबहादुर गन्धर्व भन्यो है, भाका चाहिँ यसरी गाउँ भनेर भन्यो है यो। यही मात्रै गीत अर्का गाएको मैले, अरू रेडियो नेपालमा मैले आफ्नै सङ्कलन सबै आफ्नै त्यो मेरो कुनै हिट भएन होला के भएन त्यो अर्कै कुरो है। हे यो नानीको सम्झना आइरहन्छ, सम्झना आइरहन्छ, कुटु कुटु कलेजो खाइरहन्छ रेलमा साइली सलल, हे नौ डाँडा काटे नि मायालाई देखे सम्झना आइरहन्छ, सम्झना आइरहन्छ, कुटु कुटु कलेजो खाइरहन्छ रेलमा साइली सलल, हे नौ डाँडा काटे नि मायालाई देखे झलल, हे नौ डाँडा कृष्णकर्णले मलाई भनेको चाहिँ यो गीत त सर उकले गायो अरे लामाले गायो भनेको थिएँ होइन, लामाले गायो भनेको थिएँ। हे ओरालीमा जो झरे पनि मेरै माया हो क्या रे झैँ लाग्ने, हे ओरालीमा जो झरे पनि मेरै माया हो क्या रे झैँ लाग्ने, हे ओरालीमा जो झरे पनि मेरै माया हो क्या रे झैँ लाग्ने, ए गाईलाई घाँस भैँसीलाई परल्छ छैन माया मन त्यसै बरल्छ, ए गाईलाई घाँस भैँसीलाई परल्छ छैन माया मन त्यसै बरल्छ, ए गाईलाई घाँस भैँसीलाई परल्छ छैन माया मन त्यसै बरल्छ, ए घर मेरो आर बजे मुनि लाको माया नबिर्से के हुने, ए घर मेरो आर बजे मुनि लाको माया
घर मेरो आर बाजे मुनि लाको माया नबिर्सेके हुनि ए बसिरहनु गाउँ घरे दाजुभाइ अब मेरो हुने भो टाढा पाई ए बसिरहनु गाउँ घरे दाजुभाइ अब मेरो हुने भो टाढा पाई ए बसिरहनु गाउँ घरे दाजुभाइ अब मेरो हुने भो टाढा पाई ए बसिरहनु गाउँ घरे दाजुभाइ अब मेरो हुने भो टाढा पाई ए अब मेरो हुने भो जिरा धनियो नारी सौ सन्नानी के भनियो यो नानी कहाँको हो नौलो छ बोली वचन पानी झैँ सङ्लो छ जिरा धनियो नारी सौ सन्नानी के भनियो ए काको हो नौलो छ बोली बजा पानी झैँ सङ्लो छ जिरा धनियो नारी सौ सन्नानी के भनियो ए नारी सौ सन्नानी के भनियो अनि अर्को गीत पनि भन्नुहोस् यही हिउँदोमा आउनु है फेरि बर्खे खोला हो नि बर्खे खोला तर नि कसरी पिपलसँगै बर हो नि पिपलसँगै बर बरैको फेदैन माया लुको घर हो नि माया लुको हिउँदमा आउनु है फेरि बर्खेको लाहो नि बर्खेको ला तर नि कसरी पिपलसँगै बर हो नि पिपलसँगै बरैको छेदैमा माया लुको घर हो नि माया लुको घर। यसको सानो कथा छ, मेरो गर्लफ्रेन्डको चिठी हुन्थ्यो, चिठी लेखिन्थ्यो, चिठीमा चाहिँ 30 पैसाको कतिको चाहिँ हवाई पत्र भन्ने हुन्थ्यो, बाहिर त्यो 30 पैसाको हुन्थ्यो, भित्र लेखेर पठाउने। अनि धेरै भइसकेपछि भेट्न चाहिँ मलाई चाहिँ त्यहाँ आग्रह भएर म जाँदाखेरि घर चाहिँ ठ्याक्कै बरको फेदमिन्ड छ, अनि त्यो सन्दर्भमा अनि त्यसपछि अनि यसमा फास्ट गीत छ अनि म तनुको मायालु झापाको आउने जाने कसरी थाहा पाएको भनेर चाहिँ म आउँदा मामा गएछ क्या, अनि किन भाग्यो भनेर यो त्यो आफ्नो चाहिँ नि मिलेको कुरो है त्यो गीत कसरी थाहा भएर अनि तिमी चाहिँ ऊ त मामा जानु परेको भन्ने कुराले यो एउटा गीत बनाएको थिएँ मैले। यो तपाईँको मायालु झापामा हुनुहुन्थ्यो, झापा हुनुहुन्थ्यो, यो बिहा गर्दै कि नगर्दै? नगर्दै, अलिक तन्देरी हुन्थ्यो, एकै ठाउँ हुनुहुन्थ्यो कि मायल अरू ठाउँमा हुनुहुन्थ्यो? होइन, त्यो मायलको थाहा भयो, झापाबाट चाहिँ नि एउटा ऊ फेला पऱ्यो, ठेगाना हुन्छ नि त्यो लाग, अहिले त फोन नम्बर के अहिले त के हुन्छ, अब फेसबुक के छ के छ, त्यो लाग ठेगाना हुने हो, झापा गौरादा वडा नम्बर 1 भालुखोप भनेर चाहिँ फलाना हुन्छ, अनि त्यो चाहिँ त्यो ठाउँमा चाहिँ नि त्यो ठेगाना फेला पारेपछि चिठी लेख्ने है, त्यो बेला चिठी जान्छ नि त 15-20 दिन 1 महिनामा त, अनि यति हुन्थ्यो एउटा बाक्सभरि चिठी राखिन्थ्यो त्यहाँ, बेला बेला हेर्ने टाइम कसले के भन्यो कति। तपाईँ लाउरे भइसक्नु भएको थियो कि नि? त्यो चाहिँ लाउरे चाहिँ भइसकेको नै हो, भइसकेपछि भइसकेको कतिको चिठी आउँछ सर त्यतिखेर लाउरेहरूलाई? त्यो बेला त्यो चिठी त्यो लाउरेहरूलाई हामी त लाउरे भन्ने कि लाउरे भन्नु पऱ्यो है, लाउरी गाउँबाट लाउरे भन्छौँ, चिठी त त्यो बेलामा अलिअलि गाउँबाट चाहिँ बढी अझ चिनेको मान्छेबाट, किनभने रेडियो नेपालमा त्यो बेला गीत त्यही रेडियोमा मात्रै थियो, अरू त थिएन नि, जुन गीत चाहिँ नि त्यो बेला त ब्याट्री हाल्नु पर्थ्यो, अलिअलि लाइट पनि छैन नि, अब हाम्रो गाउँको गाउँमा मेरो गीत आएपछि अब के अन्त मजाले बटाएर फुल भोलम बनाइदिनु अनि यसरी गाउँमा सुन, हे राम्रो काजीबाबुको मेरो नाम चाहिँ गाउनु काजीबाबु हो, यहाँ गीत बजाएको छ ल ए अरू लेडी खोल अनि जमानाको मान्छे हामी है होइन त, अनि ब्याट्री हालेर घन्काउनु पर्ने, आज मेरो गीत आउँछ होला है भनेपछि नयाँ ब्याट्री हाल्थ्यो त्यो बेला है, त्यस्तो जमानाको मान्छे सबै कुरो मैले कृष्णगढले के भनौँ लाइफमा झन्काएको मान्छे, मादल ठिक छ, त्यहाँ पनि ठिक छ, खै सारङ खोइ, फ्लिट खोइ, उफ खोइ ठिक छ, त्यहाँ त्यहाँ गरेर कोही बाँकी रहन्थ्यो, सबै त्यहाँ भएपछि
अनि अनि त्यो टेक टू टेक टू भनेपछि होइन टेक टेक टू अनि बन्द गर्यो फेरि टेक टू टेक थ्री जति टेक हुँदै गयो त्यति आत्तिर जाने मान्छे चित्र पसिना आउने होइन अब अहिले त के छ र कसले गायिकालाई चिनिँदैन होला अहिले त किनभने कुनले भोकल भरेर गयो कुनले भरेर गयो त्यो जमाना फरक छ अब अहिले त्यही अनुसारको चाहिँ प्राविधिकहरू पनि विकास भयो त्यो दिनको झल्को खुब आउँछ एकदम अस्ति म रेडियोमा त्यही म रेकर्डिङ गर्ने पुरानो स्टुडियोमा गएँ पुरानो स्टुडियोमा गएँ चिनेका मान्छे रहेछन् त्यो राजेन्द्र साहेन्द्र को को चिनेका मान्छे चाहिँ अरू चिने पनि खड्गन्धर्वलाई त्यहीँ भेटेँ अनि त्यो पुरानो स्टुडियो एकछिन याद आयो यहाँनिर यो बस्थ्यो त्यहाँनिर त्यो बस्थ्यो यहाँनिर मेरो एरेन्जर बस्थ्यो त्यो बेला कलाकार तपाईँले देख्दाखेरि 42-43 को को थिए रेडियो नेपालमा हाबी रेडियो नेपालमा त्यो बेला त अब प्रोग्राम शाखामा चाहिँ त्यही हाम्रो त्यो भर्खर बम्बाल कार्की प्रोग्राम शाखा हुनुहुन्थ्यो के अरे अनि मिरा दिदी नातिकाजी पाण्डव सुनवार अनि त्यसपछि त्यही कति वर्ष फरक होला हाम्रो कृष्णगुरु मेरो धेरै फरक त होइन होला म मैले 41 सालमा भोइस पास गरेको 47 वर्षमा त धेरै कायपलटी हुन्छ नि प्रेम राजाले 42 सालमा तपाईँ प्रेम राजा मतभन्दा नै अगाडि हो हामी त्यो हामी कृष्ण सुधा ढुङ्गाना अनि एउटा चाहिँ गल्लबन्दीमा राता धागा भन्ने के अरे के जोशी नन्दकिशन जोशी कृष्ण सुधा ढुङ्गाना म अरू त बिर्सी अनि एउटा के बस्ने भन्ने थिएँ ती साथीहरू त बिर्सी 19 जनाले पास गरे हो ए तपाईँ एकैचोटिको पास गरेको रेडियो हामी एकैचोटि हामी 41 साल नन्दकृष्ण जोशी हामी एउटै ब्याज हो 41 सालको ब्याज हो हामी त्यो रेडियोतिरबाट अनि कलाकारिताबाट अहिले चाहिँ यहाँ तनहुतिर लागिरहेको छु हामी कलाकार सङ्घ एउटा छ तनहु कलाकार सङ्घ त्यसले अस्ति मलाई सानो सानो सम्मान पनि गर्यो र अलिअलि कहिलेकाहीँ त्यो दमोलतिर यता कार्यक्रम भयो होला अहिले बोलाउँछन् उद्घाटन गर्ने काम जस्तै तिजको चेलीको गीतहरू हुन्छ त्यो उद्घाटन गर्ने काम इत्यादि अलिअलि अलिअलि लाइभ रहेको छ अनि मैले अहिले भनेको कन्सेप्ट चाहिँ नि कस्तो लाग्यो त्यो अलिक सहयोग गरिदिनु पऱ्यो यो 40 वर्ष भन्छ त माथिकालाई फेरि मुनिकालाई किन नराख्नु मुनिकालाई नराख्नु त्यो भेट्टान होइन त्यो ती बच्चा फुच्चे हुन्छ नपर्ने मान्छे त कुरै भएन पर्ने मान्छे हात खडा गरे हुन्छ नाम त्यसमा हामी आफै रेकर्ड गर्छौँ मेल भोइस फिमेल भोइस त्यही भेट्टानले गर्छ अनि मोडल पनि त्यही हुन्छ त्यो तरुणी राम्रो राखेर त्यो उत्पाद चलेको त्यो राख्ने होइन हाम्रो यति बेलाको हामी त्यो कसैलाई राख्ला त्यो बेला चाहिँ को थियो अब त्यो बेला हाम्रा चाहिँ खै अब देखिँदैन है कहाँ कहाँ छन् अब तिनीहरूलाई राख्ने र त्यसरी गर्ने भन्ने मैले राखेको थिएँ अल्छी भएर म अलिकति बिग्रिएको यो सोच राखिरहेको इन्द्रेणी कतिको हेर्नुहुन्छ सर इन्द्रेणी त मैले कुनै पनि टुटा छैन अहिले पनि त्यही हेर्दै थिएँ मैले त्यहाँ त्यहाँ यसरी लाउने अनि त्यसमा त्यो गर्ने त्यो ठुलोमा चाहिँ त्यो युट्युब राखेको छ टक्क त्यहाँ हेर्ने अनि टक्क त्यहाँ बस्ने अनि इन्द्रेणीको पुरै कभर गरेको छु इन्द्रेणीलाई फलो गर्छु मैले फलो गर्ने इन्द्रेणीलाई अनि रोबी लामिछानेको जनतासँग अहिले अपिलको अनि त्यसपछि अहिलेको चाहिँ अभियन्ता छन् नि जो राम्रो देशको लागि गर्छु भन्ने छन् तिनको मात्रै हेर्ने यसमा त के हुन्छ इन्द्रेणीले त मनोरञ्जन दिन्छ अनि त्यसपछि यो सूचनामूलक पनि छ सन्देशमूलक पनि भयो जनताहरूलाई चाहिँ गरिब दुःखीलाई चाहिँ राहत दिने कुरा नि भयो यसमा सबै कुरो समितिएको छ नि इन्द्रेणीको त्यसले गर्दा यो छुट्याउन्न त्यसको लागि चाहिँ कृष्ण कर्णलाई त मलाई बाई हटै म चाहिँ धेरै धन्यवाद दिन्छु यो कन्सेप्ट कसरी आयो कसले ल्याइदियो त्यो कन्सेप्ट ल्याइदिनलाई पनि धन्यवाद अझ आफ्नै मनबाट आएको पनि झन् धेरै धेरै धन्यवाद किनभने यसले अब हामीले मैले कम्पेयर गर्छु मैले अब यस्तै खालको केही प्रोग्राम मैले लन्च गर्न सकौँला जस्तो लाग्छ अनि मैले बिचार्न सकिँदैन अब जो स्थापित भइसक्यो त्यसले मात्रै सक्छ अब नयाँले चाहिँ ट्राई नगरे हुन्छ जस्तो लाग्यो मलाई र अनि ठिकै छ अब बेला बेला भेट भइरहेको छ अस्ति हाम्रो लम्जुङमा भेट भयो के अरे एकफेर चाहिँ सोलुखुमी जाँदाखेरि चाहिँ मैले त्यो कुनै चाहेर कसरी भएको कुनै त्यो त्यो बेलासँग कृष्ण गणेलको चाहिँ नि फोन नटिपी नलागेको मैले गर्छु लागेको छ भने होइन लागेपछि त्यहाँ एउटा नानी एउटा उसँग ठोक्कानी यसरी भयो गीत पनि गाइयो चौथो पटक हो पाँचौँ पटक चाहिँ केही हुनेवाला छ मैले दोहोरी म स्टेज कलाकार हो दोहोरी पनि गाउनु अनि दोरी त केटी देखेपछि गाउनुहुन्थ्यो केटी देखेपछि अनि मनामा उसलाई धेरै कुरो भन्न मन लाग्छ तर कति कुरो बिग्रिन्छ कि ट्र्याक अन्त जान्छ नि डर लाग्छ ऋषि अधिकारी हो तपाईँले अब यहाँ पुलिस चौकीबाट फोन आएको छ उपेन्द्र पन्तको 2-3 गीत सर गाउनुहोस् त कुन कुन आउँछ नौ डाँडा काटे नि मायालाई देखे झलाला फेरि ओडिङ मैले बिर्सेँ
ए गाईलाई घाँस भैँसीलाई पराल छ छैन माया मन त्यसै नेपालीले रातभरि लडे चारै पहर नसुति गर्न खाना छैन भोक पनि नभनिकन पहिरी आई पानी थुन्न पानी पनि नखाइ छन् भोकै तिर्खाइ पुर्खाले लडे अब हामी के गरौँ भन हामीलाई नाला पानीको पानी पिउने धोको छ हामीलाई नाला पानीको पानी पिउने धोको छ ए सुन ऋषि यो इन्द्रणीको यात्रालाई कसरी ल्याएको छ ऋषि अधिकारीले अहिले हामी एकदम क्लास छ अनि अहिले यदि उपेन्द्र पन्त ठ्याक्कै भेट बाबा के भन्ने मन थियो ऋषि ल यहाँ कुरा गर्नु उपेन्द्र पन्तसँग ल नमस्कार म हो मेरै स्वर हो मै हो बुझिहाल्छु नि अलि यहाँ सरप्राइज भएको थ्याङ्क यू भेरी मच मलाई सम्झाइदिएको म यो गीत अहिले यही गीत यही वर्ड मैले गाउँछु उठेर यो त किसन गार्डनले नि भने हो गाईलाई खास भैँसीलाई बन्छु घरमा ल आउँलामा डुम्रे बसाइमा पर्खी बसा आउने बाटोमा घुमाउँला भन्सार बजार भनेको गीत चाहिँ आउँलामा दाङको बसाइमा भन्ने एउटा बहिनीले नि गाइदिन्छ नि नाम के भन्दा मैले ल होइन म उक्त गाउँ हे दैलोमा फोटो छ हेरी बसन मेरो माया जुन बाटो गएको छ जुन बाटो गएको छ गएको बाटो उज्यालो भएको छ गयो नभन दैलोमा फोटो छ हेरी बसन घर छिटै आउनुहोस् मेरो हजुर कहिले गाउँमा नाम भन्नुपर्छ अहिले हाम्रो त्यहाँ हाम्रो कास्की चेलले गाएको गीत हो अनि अँ भन अनि ऊ किसनगढले बोल्छ होइन आउँछ त्यो त्यो रेडियो नेपालमा चाहिँ दसवटा गीत बजाउँछन् एक दिन चाहिँ बजाउँछन् यिनीहरू किसनगढले तिमी भएपछि यो गीत चाहिँ मेरो बच्चा आधी घन्टा कार्यक्रम मेरो हुन्छ त्यो गीत चाहिँ बच्चा मरेपछि तपाईँ बरु मर्या बेला आउनु नआउनु चाहिँ कहाँ कहाँ टाढा भइयो गीत चाहिँ रेडियो नेपालमा गरेर फेरि बच्चा जस्तो लाग्छ मलाई नि भाइ ल ठिक छ धन्यवाद यति भनेको ठुलो भाइ अझ सकेसम्म तिमीले चाहिँ काँडा हाल्ने आए त कस्तो हुँदो स्वरबाट कर्णीले गऱ्यो कर्णीले मैले सोचेको भन्दा धेरै गऱ्यो ऊ अहिले यहाँ म शर्मा साना छ ऊ माथि यसरी हेर्नु पर्ने हो यसरी हेर्थे टोपी खस्ने भयो धरारा जस्तो भयो कर्णेल यस्तै भइरहोस् भोलि दुःख पायो भने हामीलाई नि पाल्ने मान्छे उयो अब के गर्नु त है है त के कसो हो ल अब तिमीले अहिले सिकाएको गीत तिमीले अहिले मैले त्यहाँ ओडिङ भनेको गीत म उठेर गाउँदैछु है
आकाशमा बिजुली चम्के झै बिजुली चम्के झै तिमी कसो ताल पर्यो आज चाहिँ रेलामा साइली सलाला बिजुली चम्के झै बिजुली चम्के झै तिमी कसो ताल पर्यो आज चाहिँ रेलामा साइली सलाला बिजुली चम्के झै बिजुली चम्के झै पुन्नी कसो ताल पर्यो आज चाहिँ रेलामा साइली सलाला नौ डाँडा काटे नि मायालाई देखे झलाला हे नौ डाँडा काटे नि मायालाई देखे झलाला हे नौ डाँडा काटे नि मायालाई देखे झलाला थैंक यू भाइ के बुढिसकाल लाएर चाहिँ के हो यहाँ मनमा नजिसे फेरि मनमा हाँसिरहेको छ फेरि लङ्गौटिया साथी भनेको यस्तो हुन्छ जस्तै ऋषिको र मेरो कुरा सुन्दा त मलाई हदसम्मै लाग्यो होला र उपेन्द्र सरलाई हामी अत्यन्तै श्रद्धा गर्छौँ किनभने उहाँले यति मिठा गीतहरू सिर्जना गर्नुभयो उहाँले गाएका गीतले अरूले यति राम्रो विश्वमै नाम कमाउने खालको सिर्जना बनाइदिनु भयो तपाईँलाई एक सलाम सैनिक अर्को कुरा तपाईँलाई हृदयदेखि सम्मान छ किनभने तपाईँ हेर्दै हुनुहुन्छ भने सबै तपाईँ सेयर गरिहाल्नुहोस् धेरै धेरै बधाई छ र अल द बेस्ट भन्न चाहन्छु इन्द्रेणी समाजलाई र तपाईँ जति पनि भ्युअर्सहरू अहिले हामीलाई हेरिरहनु भएको छ इन्द्रेणी समाजलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् र के कस्ता सेवाभावहरू भइरहेका छन् यो सबै चिज तपाईँहरूले यहाँ समाजबाट जानकारी पाउनुहुनेछ।